Hello everyone, namaste. I am back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले सुलभ शपिङबाट चाहिँ ल्यापटप क्यारी गर्ने ब्याग चाहिँ अर्डर गरेको छु हैन तपाईले हेर्न सक्नुहुन्छ। सो यो ब्याग चाहिँ ल्यापटप क्यारी मात्र नभएर तपाई अरु स्कुलको लागि कलेजको लागि पनि तपाईले युज गर्न सक्नुहुन्छ बुक्सहरु फाइल्सहरु क्यारी गर्न। सो धेरै ढिलो नगरिकिन है लेट्स अनबक्स इट। सो लेट्स स्टार्ट इट। मैले काट्छु। सो गाइस So, the back thing. So, bill, है सधैँ जस्तै बिल छ। बिललाई एकछिन पनि साइडमा राख्नु त। So here is the bag है तपाईले हेर्न सक्नुहुन्छ क्याट ब्याकप्याक सिरिज भनेर। अलि यसमा धेरै पकेटहरु भयो जस्तो लाग्यो है अरुको कम्पेरिजनमा। खोकिन लाग्छ मलाई सरी। जुन तपाईले ब्याग हेर्नु भएको छ यो चाहिँ क्याट कम्पनीको चाहिँ ओरिजिनल ब्याग होइन, यो चाहिँ तपाईको मेड इन नेपाल हो, नेपालमै बनेको ब्याग हो। अनि अर्को अब यो फिचर्समा चाहिँ तपाईको भन्नु पर्दा चाहिँ तपाईको यो मेनली यहाँ साइडमा ल्यापटप पनि देख्नु भएको छ। यो चाहिँ ल्यापटप क्यारी ब्याग हो, तपाईको ल्यापटपको साइज यहाँ भित्र हाल्न मिल्ने छ। म तपाईलाई देखाउँछु पनि त्यो ल्यापटप चाहिँ हालेर अलि भर्खरै तपाईलाई म ढिलो नगरिकिन है देखाउँछु। मैले ल्यापटप फर्स्टमै हालेर मेनली ल्यापटपको चेन चाहिँ छ ल्यापटपकै साइजको छ गाइस। सो ल्यापटप चाहिँ हाम्रो यहाँ छ, यसलाई चाहिँ म हालेर पनि तपाईलाई देखाउँछु हैन अट्नी रहेछ किन भनेर। हुन त यो ल्यापटप क्यारी भनेर मैले अर्डर गरे हो। यस तपाईँले देख्न सक्नुहुन्छ यहाँ ल्यापटप ठ्याक्क यहाँ अटिसकेको छ। ल्यापटप अटेर पनि तपाईको यहाँ स्पेस खाली छ, अझै यहाँ माथि केही न केही तपाईले राख्न मिल्छ। ट्याक्क तपाईको अब ल्यापटपकै साइज भन्दा पनि अलि ठुलो छ है, तपाईले यता पनि हेर्न सक्नुहुन्छ हैन। टिपिकल ट्याक्क भएन यो ठ्याक्कै, तर स्पेस छ यहाँ एकदम स्पेस त एकदम धेरै नै छ हैन। अनि यसलाई यसो साइडमा राख्नु हैन। तपाईको यहाँ नभएर यहाँ पनि एउटा पकेट छ, यहाँ पनि एउटा पकेट तपाईको हुने नै भएर ब्यागमा त। अनि अर्को कुरा चाहिँ चेन पनि तपाईको एकदम सही नै रहेछ है, त्यस्तो केही बिग्रेको त्यस्तो केही नरहेछ। अनि यहाँ पनि तपाईको एउटा चाहिँ पकेट छ, अनि अर्को पकेट चाहिँ तपाईको यहाँ पनि छ। यहाँ पनि देख्न सक्नुहुन्छ एउटा चाहिँ, अनि अर्को यहाँ पनि तपाईको अर्को चाहिँ देख्न सक्नुहुन्छ है। मेनली यसमा पकेट गरेर चाहिँ 1 2 3 4 वटा रहेछ है। बाहिर चाहिँ तिनटै यो एउटा ठुलो भइहाल्यो। साइडमा चाहिँ तपाईको ठिक छ के अहिले ट्राई पनि गरौँ ल। अब अर्को एउटा फिचर्सको बारेमा चाहिँ तपाईको यो चाहिँ युनिसेक्स हो तपाईको। अब यसमा मेल फिमेल दुईटैले क्यारी गर्न मिल्यो यो ब्याग चाहिँ। अनि अर्को कुरा तपाईको ल्यापटप मात्र नभएर यो कलेज जान लिएर जानको लागि अनि स्कुलको लागि पनि तपाईको ठिक हुने भयो। ट्राभलिङको लागि पनि तपाईको अब ट्रेकिङहरुको लागि पनि ट्राभलिङहरुको लागि पनि घुम्न जान पनि एकदम धेरै सामानहरु अट्ने पनि छ। यसमा पकेटहरु पनि एकदम धेरै छ, तपाईको सानो सामानहरु ब्याट्री पावर बैंकहरु यताउता चाहिँ लिएर जानको लागि एकदम ठिक छ यो ब्याग। अब वेटको कुरा गर्नु छ भने यो चाहिँ तपाईको अब ल्यापटप क्यारी गर्नुमा एकदम भारी छ पनि भन्नु होला, तर भारी चाहिँ छैन, एकदम ठिक्कको छ चाहिँ। अनि यो बलियो पनि एकदम बलियो हो तपाईको ल्यापटप राखेर भनेर। अब ल्यापटपको साइज अनुसार तपाईको ब्याग चाहिँ डिजाइन गरेको छ न, बलियो एकदम बलियो छ। अनि हेर्दा पनि अलि ठुलो साइजमा चाहिँ के तपाईँ ठ्याक्क मिल्छ। अनि यसको चाहिँ अब प्राइसको कुरा गरेपछि मैले सुलभ शपिङबाट चाहिँ यसलाई चाहिँ तपाईको 850 मा अर्डर गरेको थिएँ। तपाईलाई एभाइलेबल छ है, लिंक डिस्क्रिप्सनमा म हाल्दिन्छु। तपाईलाई ल्यापटप मात्र नभएर हैन मैले बुक्स पनि थोरै ल्याएको छु हैन, तपाईले यहाँ हालेरै देखाइदिउँ भनेर चाहिँ। अब तपाईको यहाँ चाहिँ तपाईको अब यो ल्यापटपको पनि साइज सानो पनि छ यो ल्यापटपको, मेरो ल्यापटपको चाहिँ। अनि यहाँ चाहिँ मैले यो यहाँ तपाईले हाल्न मिल्छ, म हालेर देखाइदिन्छु तपाईले। यहाँ चाहिँ तपाईको टिपिक्क हुने भयो है ल्यापटप चाहिँ। अनि यहाँ तपाईको अट्नी भयो ल्यापटप तपाईको यहाँ। अब तपाईको ल्यापटप चाहिँ ठ्याक्क अट्नी भयो। अब यहाँ चाहिँ तपाईले बुक्सहरु मसिनो बुक्सहरु छ, तपाईहरु पनि बुक्सहरु यहाँ केही छ, ठुलो बुक्सहरु नोटबुकहरु ठुलो फाइल्सहरु यहाँ एकदम स्पेस एकदमै धेरै गाइज हैन।
अब यसरी नै होइन यो फाइलको लागि पनि ठुलो फाइल स्पेस छ यहाँ धेरै अब चार्जरहरू पनि चार्जर यहाँ हालेको भयो नभए चार्जर चाहिँ तपाईँले यहाँ अगाडि पनि एडजस्ट गर्न मिल्यो यसको चाहिँ मलाई राम्रो के लाग्यो भन्दाखेरि चाहिँ अलिक पकेटहरू चाहिँ चेनहरू चाहिँ अलिक धेरै रहेछ यसमा होइन पकेट एकदम ठिक पनि हो तपाईँको यो चार्जर भयो तपाईँले यहाँ चार्जर चाहिँ अब भित्र पनि हाल्न मिल्यो त तपाईँले यहाँ बाहिर पनि हाल्न मिल्यो चार्जरहरूलाई चाहिँ त्यसै गरी माउसहरू तपाईँ के छ सामानहरू तपाईँ बाहिर कतै टाढै जानु लाग्नु ट्राभल गर्न लाग्नु कतै ल्यापटप चाहिँ एज अफिसियल कामबाट जानुपर्छ अनि तपाईँको कोही टुर जानुपर्छ अब घुम्न जानुपर्छ भने तपाईँको अब यसमा अलि खाजाहरू हाल्न छ भने एकदम अटिहाल्छ होइन सो यसलाई चाहिँ मैले सो तपाईँले हेर्न सक्नुहुन्छ होइन ब्याग चाहिँ यस्तो छ तपाईँको यो त अब घटाउने बढाउने आफ्नो हिसाबले टाइट तपाईँले यदि बोक्नुहुन्छ भने लुज तपाईँले बोक्नुहुन्छ भने ठिक सकेसम्म चाहिँ मैले टाइट बोक्नै सजेस्ट गर्छु यस्तो टाइपको ब्यागहरूलाई चाहिँ बेटी सामानहरू चाहिँ एकदम त्यस्तो भाइले पनि त्यस्तो फिल भएको छैन तपाईँले हेरिसक्नु भएको छ होइन मैले चाहिँ ब्यागको बारेमा है फिचर्सहरू सबै कुरा गरिसकेँ होइन तपाईँले सकेसम्म तपाईँलाई एकदम नलेजेबल यो भिडियो चाहिँ एकदम फ्रुटफुल भयो होला सो एकदम ठिक छ मेरो लागि चाहिँ एकदम ब्याग चाहिँ सोचे जस्तो होइन जे चाहिँ फोटोमा मैले देखाएको थिएँ होइन त्यस्तै आएको छ अब पकेटहरू पनि धेरै छ तपाईँलाई ट्राभल गर्नको लागि पनि एकदम यो चाहिँ ठिक चाहिँ एकदम राम्रो रहेछ होइन बुक्सहरू फाइल्सहरू तपाईँको ल्यापटपहरू ठुल्ठुलो अब यो ब्लुटुथ स्पिकरहरू क्यारी गर्न एकदम चाहिँ यो राम्रो रहेछ अनि अर्को कुरा चाहिँ अब मैले यो ब्यागलाई चाहिँ आउट अफ 5 रेटिङ दिन पर्दा चाहिँ मैले आउट अफ 5 3 चाहिँ दिन्छु होइन अनि अब इफ यु वान्ट है यु क्यान चेक इट आउट द लिङ्क इन द डिस्क्रिप्सन सो आजको भिडियोमा यति नै होइन अब अर्को नयाँ भिडियोमा चाहिँ मैले अर्को एउटा प्रोडक्टको रिभ्यू र अनबक्सिङ लिएर आउँछु सो दिस वाज फर टुडे सो होप यु लाइक दिस भिडियो है सेयर गरिदिनु होला र केही क्वेसन छ भने कमेन्ट डाउन इन द कमेन्ट सेक्सन बिलो meet in next new product review video so till that stay tuned